नमस्कार, बजाङ प्रदेश सभा भोलि हुने उपचुनावका लागि सुरक्षा व्यवस्थापनको सम्पूर्ण काम पुरा स्वतन्त्र निष्पक्ष र भयरहित बनाउनका लागि सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याइएको प्रहरीद्वारा जानकारी इलाम दुई र बजाङ भोलि हुने उपचुनावका लागि अति आवश्यक र पास प्राप्त गाडी निर्वाह चलाउन पाइने प्रबन्ध मिलाउन गृह मन्त्रालय मार्फत प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एसियाली विकास ब्याङ्क एडबीका उपाध्यक्ष इङमिङ याङको शिष्टाचार भेट लगानी सम्मेलनका विषयमा छलफल देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गर्न शैक्षिक पाठ्यक्रमलाई समय सान्दर्भिक बनाउनु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहालको जोड बौद्धिक पलायनलाई रोक्नका लागि पाठ्यक्रम समयानुकूल परिवर्तन गर्न जरुरी देखिएको भनाई संविधानलाई पुनः बनाएर सफल कार्यान्वयन गर्नुपर्नेमा सञ्चार मन्त्री रेखा शर्माको जोड संविधानमा उल्लेख मौलिक अधिकार र अन्य धाराहरूमा रहेका व्यवस्थालाई कार्यान्वयन गर्ने अवस्थामा पुगे व्यवस्थाका साथै अवस्था पनि परिवर्तन हुने धारणा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पुनः बहुमत आउने गरी अभियान सफल बनाउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जोड़ नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्वपूर्ण भूमिका रहेको उल्लेख सरकारद्वारा यही बैशाख सोह्र गते आइतबारदेखि झापा सहित सात जिल्लामा हात्ती विरुद्धको औषधि खुवाइने अभियान दुई हप्तासम्म सञ्चालन हुने नेपाल र चीनबीच दुईवटा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर नेपाल र चीनबीच बोनम्यारो प्रत्यारोपण र मानव संसाधन विकास सम्बन्धी सम्झौतामा हस्ताक्षर झापा जिल्लामा सवारी दुर्घटना हुने क्रम बढ्दै वैशाख महिनाको हालसम्ममा एकै दिन पाँच जना सहित आठ जनाले ज्यान गुमाए झापा सहित तिन जिल्लामा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालनमा आउने कोशी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्ष दुई हजार एकासी बयासीदेखि तिन जिल्लामा पुनर्स्थापना कार्यक्रम सञ्चालनमा ल्याउने तयारी कक्षा बाह्रको परीक्षा आजदेखि देशभर एकैसाथ सुरु बिहान आठ बजेदेखि एघार बजेसम्म सञ्चालन हुने परीक्षा वैशाख छब्बिस गतेसम्म सञ्चालन हुने देशमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउने उद्देश्यका साथ आयोजना हुन लागेको तेस्रो लगानी सम्मेलनमा नेपालले ने एक सय एकाउन्नवटा आयोजना समेट्ने सम्मेलन आइतबारदेखि सुरु हुँदै किसानलाई अडचालिस करोड़ रूपियाँ भुक्तानी गरेको दुग्ध विकास संस्थान डीडीसीको दावी वैशाखमा दुग्धजन्य पदार्थको बिक्री वितरण बढेसँगै तेह्र दिनमा अडचालिस करोड़ रूपियाँ भुक्तानी गरेको भनाई नियम अनुसार बाहेक व्यक्तिगत सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरूलाई तत्काल फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई गृहको निर्देशन फिर्ता नभएमा खटिने सुरक्षाकर्मीको तलब रोक्का गर्ने तयारी कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव बर्खास्तीमा लगातार नब्बे दिनभन्दा बढी समय अनुपस्थिति रहेकाले सहसचिव डाक्टर कमल राज गैरे बर्खास्ती पौने दुई किलो सुन र डेढ करोड़ नगद सहित सात जना काठमाडौँको न्यू रोडबाट प्रहरीद्वारा पक्राउ उपत्यका अपराध अनुसन्धान कार्यालयद्वारा आज पत्रकार सम्मेलन गरी पक्राउ परेका सातै जनालाई सार्वजनिक गुणस्तरहीन चाउचाउ भेटिएपछि काठमाडौँ महानगरपालिकाको कृषि तथा पशु विभागद्वारा चौधरी ग्रुपलाई दुई लाख रुपियाँ जरिवाना तोकियो सात दिनभित्र जरिवाना बुझाउन महानगरको निर्देशन वैदेशिक रोजगारमा जाने श्रमिकलाई टिकटमै अति आवश्यक सुविधाको व्यवस्था गर्न सम्बद्ध पक्षलाई वैदेशिक रोजगार विभागको आग्रह विभागद्वारा सम्बन्धित निकायलाई बोलाएर छलफल गर्नुका साथै लिखित आग्रह गरियो दार्चुलामा चार वर्षपछि चीनतर्फको तिङ्गर नाका जानका लागि पासको व्यवस्था यो वर्ष मात्रै जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट पास जारी हुन थाल्यो सर्लाहीमा अझै आठ हजार भन्दा बढी बालबालिका विद्यालयको पहुँच बाहिर चार हजार चार सय अस्सी जना बालक र तीन हजार सात सय सन्तानब्बे जना बालिका मध्ये सबैभन्दा धेरै मुसहर समुदायका बालबालिका विद्यालयको पहुँच बाहिर रहेको तथ्याङ्क दमकका कतिपय सामुदायिक विद्यालयहरूले स्थानीय सरकारको निर्देशन लत्याए अभिभावकहरूसँग चर्को शुल्क असुली गरिरहेको गुनासो कारवाही गर्ने नगरपालिकाको चेतावनी झापामा वैदेशिक रोजगारीबाट फर्किएकाहरूमा मानसिक रोग डिप्रेसन देखिन थालेको तथ्याङ्क सार्वजनिक हालसम्म जनामा डिप्रेसन देखियो सबैभन्दा बढी भद्रपुरमा जनामा डिप्रेसन देखिँदा दमकमा नौजना तत्काल पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई मौसमविद रोजन लामी छानेका अनुसार आगो निभाउने र प्रदूषण हटाउने गरी तत्काल पानी पर्ने सम्भावना नरहेको जानकारी सुनको भाव आज तोलामा एक हजार चार सय रुपियाँले बढ्यो सुन आज तोलाको एक लाख सडतिस हजार दुई सय रुपियाँ कायम बन्धकलाई रिहा गर्न हमासँग अमेरिका लगायत अठार देशको आग्रह बन्धक रिहा गर्दा गाजामा तत्काल र लामो समयसम्म युद्धविराम हुने अपेक्षा तान्जिनियामा मुसलधारी वर्षापछि आएको बाढीमा परी कम्तीमा एक सय पचपन्न जनाको मृत्यु अन्य दुई सय छत्तिसजना घाइते गर्मी बढेपछि बङ्गलादेशका सबै विद्यालय बन्द तीन करोड़ बढी विद्यार्थी प्रभावित अफगानिस्तानमा हालैको उच्च वर्षापछिको बाढीले सत्तरी विद्यालय तथा मदरसा क्षतिग्रस्त पर्याप्त कोषको अभावले मर्मतमा बाधा पुर्याइरहेको भनाए झापाको कमल गाउँपालिकामा वडा स्तरीय प्रथम वडा अध्यक्ष कप नकआउट फुटबल प्रतियोगिताको आयोजना वैशाख सत्रदेखि सुरु हुने प्रतियोगितामा आठवटा टिमको सहभागी हुने आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स खेल्दै खेली समय अनुसार बेलुका पाउने आठ बजेदेखि सुरु हुने यसका साथै हेडलाइन्स अहिलेलाई यति नै शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला टेलिभिजन नमस्ते